नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, अहिले चर्चा तीन समूहको छ। पहिलो, देश छोड्ने नेपालीको, दोस्रो सहकारीका पीडितहरूको र तेस्रो लघुवित्तका ऋणीहरूको। सरकारी कर्मचारी, शिक्षक र जनप्रतिनिधिहरू नै विदेश जाने लहर चलेका बेला देश छोड्नेहरू र दिनहुँ सञ्चालक भागिरहेका सहकारीका बारेमा भन्न के नै बाँकी छ र? रह्यो लघुवित्तका ऋणीहरू। लघुवित्त आफैमा अहिले ऋणी, कर्मचारी र नियामकका लागि टाउको दुखाइको विषय बनेको छ। ऋणीहरूका लागि लघुवित्त र लघुवित्तका लागि ऋण खाने ऋणीहरू नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै बनेका छन्। ऋण उठाउन जाउँ सङ्घर्ष समिति र आन्दोलनका नाममा ऋणीहरूले भकुर्लान् भन्ने पिर, ऋण नउठाउँ हाकिमले जागिर खाइदेलान् भन्ने तनाव छ लघुवित्तका कर्मचारीहरूलाई। अझ ऋणीहरूको तनाव झन् बेग्लै छ। लघुवित्तबाट लिएको ऋण तिरौँ, पैसा छैन, नतिरौँ साँझ दिउँसो बिहान। लघुवित्तका कर्मचारीहरूको टचर सहने ताकत छैन। लघुवित्तको ऋण र कर्मचारीको टचर भन्दा दुर्गा प्रसाई र मणिराम घेवालीको आन्दोलन नै सही भन्दै लघुवित्तका ऋणीहरू राजधानी हानिएका छन्। तर न ऋणीहरूको समस्यामा समाधान भएको छ, न लघुवित्त कर्मीहरूको तनाव कम भएको छ। आखिर लघुवित्त क्षेत्रमा देखिएको समस्याको समाधान के त? प्रस्तुत छ लघुवित्तका समस्या र सम्भावित समाधानका उपायहरूबारे जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका सञ्चालक चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग सहकर्मी सुरज प्याकुरेलले गर्नुभएको यो कुराकानी। स्वागत छ मानिसजी। धन्यवाद। जस्तो अहिले यो हामीले लघुवित्तका बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ जेनरल पर्सपेक्टबाट एउटा आम लेम्यानले हेर्दाखेरि चाहिँ लघुवित्त चाहिँ अब ध्वस्तै भयो वा चाहिँ भनौँ न लघुवित्तको अब भविष्य छैन भन्ने खालका तर्कहरू पनि सुनिएका छन्। लघुवित्तको खास अवस्था के छ, यहाँबाट सुरु गरौँ आजको बहस। धन्यवाद सुरज सर। लघुवित्तको अवस्थाको बारेमा कुरा गर्दै गर्दा जो मार्केटमा अहिले कुराकानी चलिरहेको छ, लघुवित्तको अवस्था ध्वस्त भइसक्यो, लघुवित्त पहिलाको जस्तो हुँदैन भन्ने हिसाबले अब यो कुरा हिजोको डेटमा भएको लघुवित्तको ब्यालेन्स सिट आजको डेटमा हेर्दै गर्दा नराम्रो पक्कै पनि छ, पहिला जस्तो राम्रो छैन। तर त्यो भन्दै गर्दा भोलि डेटमा हिजोको जस्तो ब्यालेन्स सिट नहोला भन्न सकिँदैन। आज यो लघुवित्तको अवस्था यस्तो हुनुको कारणहरू विभिन्न कारणहरू छन्। इन्टर्नल फ्याक्टर, एक्सटर्नल फ्याक्टरहरू छन्। अब यसमा तपाईँको अब हाम्रो विश्व नै आर्थिक मन्दीमा गएको छ र लघुवित्त भनेको हाम्रो ब्याङ्किङ सेक्टरमा 4वटा क्लास अफ ब्याङ्क्सहरू छ, जसमा डी क्लासमा पर्छ र डी क्लासमा पर्दै गर्दा नेपालमा प्रोजेक्ट बेस्ड लेन्डिङ गर्ने चाहिँ माइक्रो फाइनेन्स लघुवित्त नै हो। र प्रोजेक्ट बेस्ड लेन्डिङ गर्दै गर्दा हाम्रो कुनै कोलाटरल त्यहाँ नहुँदै गर्दा हामीलाई के एउटा सामान्य ऋणीहरूको इन्टेन्सन के हुन्छ भन्दै गर्दा यदि मैले अब म आर्थिक मन्दीमा छु भनेको, आर्थिक मन्दी भनेको के हो भन्दै गर्दा मसँग आज मेरो ब्याज तिर्ने क्यापेसिटी कम हुने अथवा मेरो पर्चेसिङ क्यापेसिटी कम हुने हो। त्यो हुँदै गर्दा मैले ब्याज तिर्नु पर्ने कन्डिसनमा मेरो जुन कोलाटरल कहीँ छ, कहीँ धितो ग्रुपमा छ भने पहिला म त्यहाँको ब्याज तिर्न मेरो फर्स्ट प्रायोरिटी त्यहाँ हुन्छ। र माइक्रो फाइनेन्स भयो हाम्रो प्रोजेक्ट बेस्ड लेन्डिङ भनेको, म एउटा किसान भएँ, मैले 1 लाख रुपियाँ मेरो कुनै एउटा माइक्रो फाइनेन्सबाट मैले लोन लिएँ, त्यसबाट मैले बाख्रा पालन गरेँ र म त मन्दीले गर्दा त बाख्रा पालन मेरो राम्रो व्यवसाय फस्टाउन सकेन, मैले ब्याज सावा तिर्न सकिनँ। त्यो नसक्दै गर्दा मलाई बढी से बढी के हुन्छ, जुन 1 लाख खर्च गरेर मैले बाख्रा लिएर आएको थिएँ त्यो बाख्रा नै लिएर जान्छ। मान्छेको त्यो मेन्टालिटी भयो हो। मेरो घर जुन मैले बसिरहेको घर, त्यो घर त मैले लघुवित्तमा धितोमा राखेको थिएन, त्यो घर त जाँदैन हो। त्यो मेन्टालिटीले चाहिँ अलिकति हाबी भयो। प्लस अहिले यसमा चाहिँ मलजल केले गर्यो भन्दा लघुवित्त विरुद्ध सङ्घर्ष समितिहरू छन्। अझै हामी त क्यापिटल सिटीमा छौँ, तर दूरदराजमा हाम्रो क्लाइन्टहरू भनेको दूरदराजमा हुनुहुन्छ। दूरदराजमा भएका मान्छेहरूको अलिकति फाइनेन्सियल लिट्रेसी हाम्रोभन्दा कम छ। भनेको यो लघुवित्त सङ्घर्ष समिति वा दुर्गा प्रसाईले 20 लाखसम्मको ऋण तिर्नु पर्दैन भनेका आन्दोलन यी लगायतका विषयले पनि अलिक बढी नै पिरोलेको हो लघुवित्त क्षेत्रलाई। एकदम पक्कै पनि हो। यसमा जस्तै तपाईँको कारणको वेटेज दिँदै गर्दा लघुवित्त सङ्घर्ष समितिको एराउन्ड 30 to 40% वेटेज छ यो हाम्रो लघुवित्तको बिग्रदो अवस्था। जस्तो अहिले तपाईँले प्रोजेक्ट बेस्ड लेन्डिङको कुराकानी गर्नुभयो भने, तर अहिले पछिल्लो समय चाहिँ कस्ता खालका विषयहरू पनि बाहिर आइरहेका छन् भने राष्ट्र ब्याङ्कले पनि त्यो कुरालाई इम्फेसिस गरिदियो र चाहिँ अब स्थिति चाहिँ कस्तो आइदियो भने, होइन अब हामीले धितो बिनाको लोन नदिने भन्ने खालको चाहिँ अब हाम्रो एनपिएल पनि एकदम बढ्यो, त्यो भएको हुनाले धितो नै लिने भनेर लघुवित्तहरू लागे।
जसका कारण चाहिँ लघुवित्तको प्रिन्सिपल जुन हो त्यो प्रिन्सिपल भन्दा पनि बाहिर गए लघुवित्तहरू र यसका लागि चाहिँ राष्ट्र ब्याङ्कले लघुवित्तको लाइसेन्स दिएको होइन भन्ने खालका तर्कहरू पनि आछ नि। यो दुईटै चिजलाई मिक्सअप गरेर हेर्दाखेरि चाहिँ के देख्नु भएको छ? अब तपाईँले भनेको कुरा पक्कै पनि सही कुरा हो। माइक्रो फाइनेन्स भनेको साना किसानको सानो सानो प्रोजेक्टहरूलाई माइक्रो फाइनेन्सले कसरी हेल्प गर्ने, उनीहरूको आर्थिक स्थिति सुधार गर्नलाई माइक्रो फाइनेन्सले सपोर्ट गर्ने हो। त्यो स्थापना नै यही मोटोका साथ भएको हो। तर अब अहिले त्यही धितो नभएको भइसकेपछि मान्छेले पे ब्याक गर्नलाई, ब्याज तिर्नलाई, सामत तिर्नलाई हिचिचाए भन्ने हिसाबले अब कोलाटरल बेस्ड लेन्डिङ भनेको धितो लिगौँ भन्ने हिसाबमा गइयो हामी। तर त्यो जाँदै गर्दा मर्म हाम्रो फुलफिल हुँदैन। माइक्रो फाइनेन्सको लघुवित्तको मर्म त त्यो हुँदै पनि होइन। र तर अब माइक्रो फाइनेन्स चल्नु त पर्यो। यो अवस्था गयो भने आज राम्रो माइक्रो फाइनेन्सहरूको 12% 15% NPL छ हो। यस्तै अवस्था गयो भने तपाईँको 3-4 वर्षपछि माइक्रो फाइनेन्स नर पनि सक्छ हो। त्यही भएर अब केही समयको लागि यो गाह्रो अवस्थासम्मको लागि चाहिँ हामीले अलिकति धितो कर्जा पनि दिने, अनि अवस्था सुधार हुँदै गइसकेपछि धितो कर्जालाई फेरि कम गर्दै फेरि हाम्रो जुन मर्म अथवा जुन अब्जेक्टिभमा माइक्रो फाइनेन्स इस्टाब्लिस भएको त्यही नै हिसाबको कर्जा दिने भन्ने चाहिँ राष्ट्र ब्याङ्कको पनि यही नै नीति। तर त्यो भन्दै गर्दाखेरि त फेरि बानी लाग्ला नि धितो लिने फेरि होइन। यस्तो छ अहिले तपाईँको 100% कर्जा नै धितो कर्जा दिने भन्ने कन्सेप्ट होइन। 20 देखि 30% हाम्रो लोन पोर्टफोलियोको 20 देखि 30% चाहिँ धितो कर्जा हामीले दिउँ, धितो कर्जामा फोकस गरौँ अहिले। तर अलिकति देशको अथवा यो इकोनोमिक रिसेसन अलिकति कम हुँदै बजार चलायमान हुँदै गइसकेपछि चाहिँ फेरि हाम्रो पहिला हामीले जुन हिसाबले कर्जाहरू फाल्ने गरेका थियौँ त्यही हिसाबले अगाडि बढौँ। अहिलेको लागि चाहिँ अहिले विषम परिस्थितिको लागि चाहिँ धितो कर्जामा हामी स्विफ्ट हौँ। किनभने अब NPL बढिरहेको छ भन्दै गर्दा माइक्रो फाइनेन्सले आफ्नो बिजनेस रोक्ने कुरा नि भएन। र माइक्रो फाइनेन्सको बिजनेस भनेको लोन दिने हो। अब मैले लोन दिँदै गर्दा फेरि NPL बढ्छ भनेर मैले लोन रोक्न त भएन। त्यो बरु धितो कर्जा मैले दिँदै गर्दा मलाई त कोलाटरलको त एउटा बेस छ होइन, भने NPL हुने सम्भावना धेरै कम छ। भयो भने पनि हामीले त्यसलाई सकार्न सक्यौँ। त्यस्तो यहाँ अहिले के विषय पनि आएको छ भने विशेष गरी यो लघुवित्तका स्टाफहरूलाई लिएर चाहिँ अहिले त अब तपाईँले अघि नै पनि भन्नुभयो ठाउँ ठाउँमा सङ्घर्ष समितिले एकदम पिरोलेका छन्। अब त्यो 20 लाखभन्दा बढीको कर्जा चाहिँ माफी हुन्छ भन्ने हिसाबले अझ दुर्गा प्रसाईजीको त आन्दोलन कति पनि छ होइन। त्यो हिसाबले पनि तिरिरहेका मान्छेले पनि लोन नतिर्न उद्धत भए, जसका कारण चाहिँ स्टाफहरूको सेक्युरिटीका विषय पनि आए र चाहिँ लोनको सेक्युरिटीको विषय पनि आयो भन्ने कुराहरू छ। यो चाहिँ कतिको त्यो हामीले बाहिर सुने जस्तै भयावह स्थिति छ वा ठिकै हो भन्ने छ वा कस्तो स्थिति छ? यो स्थितिको कुरा गर्दै गर्दा यो हामीले कुन क्षेत्रमा बढी प्रभाव पारेछ भन्ने हिसाबले हेर्नुपर्छ। अब हाम्रो माइक्रो फाइनेन्सको कुरा गर्दै गर्दा धेरै लोनहरू तपाईँको सुदूरपश्चिम प्रदेशको लोनहरू धेरै डिफल्ट छ। सुदूरपश्चिमका क्लाइन्टहरूलाई यो सङ्घर्ष समितिले अलिक बढी प्रभाव पारेछ। त्यसको कारण चाहिँ अब कारण कस्तो भन्दै गर्दा अलिकति फाइनेन्सियल लिटरेसी कम भएको हो कि भन्ने कुरा छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म सङ्घर्ष समितिको नाइके भएँ इक्जाम्पल। मैले एउटा कोही क्लाइन्टलाई गएर भने तिमीले यो माइक्रो फाइनेन्सबाट यति लोन लिएको छौ, तिमीले यसको सावा ब्याज केही तिर्नु पर्दैन। अब सरकारले 1-1.5 वर्षमा अथवा 5-6 महिनामा यो सबै सरकारले नै तिर्दिन्छ तिम्रो लोन, तिमीले 1 रुपियाँ तिर्नु पर्दैन। तिमीले तिर्यौ भने तिम्रो अर्कोले तिरेर छैन, तिमीले तिरिरहेछौ। हेर है, उसलाई लघुवित्तले केही गरेको छैन, तिमीले नतिर भनेर त्यो भन्दै गर्दा सायद त्यो मान्छेले मलाई भन्दै पनि म त्यही मान्छु होला है। अब उसको त अलिक लिटरेसी कम छ र उनीहरूलाई कालो सूची भन्ने कुराहरू थाहा छैन होइन। त्यो हिसाबले पनि अलिकति त्यो साइडतिर अलिक बढी चाहिँ प्रभाव छ। वा गाउँका मान्छेलाई म कालो सूचीमा परे नै भने नि के हुन्छ भन्ने खालको तर्क पनि होला एकदम। त्यो हिसाबले गर्दै गर्दा भेग अनुसारको कुरा हो। सुदूरपश्चिमतिर अलिक बढी डिफल्टको रेट बढी छ लोनको डिफल्टको केसमा। अनि जहाँ शिक्षा कम हुन्छ त्यहाँ नै यस्ता कुराहरूले बढी प्रभाव जमाउन सक्छन् नि त। अहिले भएको त्यही नै हो। अब लघुवित्त सङ्घर्ष समितिलाई अब कुनै बेला माओवादीको सरकारले पनि सपोर्ट गर्यो भन्ने पनि कुरा आएको थियो होइन। अब त्यो त अब नहोला, पछि त उहाँहरूले अब कारवाही गर्नुहोस् भनेर पनि एउटा जारी नै गर्नुभयो होइन। तर चाहिँ त्यो मेन्टालिटी अझै पनि छ। अनि त्यो मेन्टालिटी हाबी हुनुको कारण के भन्दै गर्दा हामी रुट कज के हो भन्दै गर्दा मैले 5 लाखको लोन लिएँ तर मेरो त 5 लाखको एगेन्स्टमा मैले केही धितो दिएको छैन भनेपछि मैले नतिरेका मलाई के हुन्छ र भन्ने मेन्टालिटी एउटा क्लाइन्टको हाबी भयो। जस्तै मैले 5 लाखको लोन लिँदै गर्दा मैले आफ्नो घर धितोमा राखेको छु भन्दा त्यो घर त लिलामी गरिदिन्छ उनीहरूले भन्ने मलाई डर हुन्छ। त्यही भएर मैले त लोन तिर्नलाई म अग्रसर हुन्छु।
जब कि मैले केही कुरा कोलाट्रल दिएको छैन भने त 5 लाख रुपियाँ लिएको अब जे गरे गर भन्ने मेन्टालिटीमा म बस्छु भएको त्यही हो भनेको अहिलेको त्यो लोन नतिरे पनि के नै हुने गरेर अल्टिमेटली भन्ने खालको त्यो भए बिनाको अवस्था भयो एकदमै जसको कारण यो समस्या आयो जस्तो यहाँ चाहिँ कतिपय लघुवित्तका स्टाफहरूले के भनिरहनु भएको छ भने अहिले चाहिँ काम गर्ने स्थिति नै छैन हामी फिल्डमा जानै सक्दैनौँ हामीलाई चाहिँ लघुवित्त सङ्घर्ष समितिको डर छ होइन अब चाहिँ अलिकति अहिले त अलिकति चाहिँ ठुलो स्वर गऱ्यो भने पनि फेरि त्यहाँ सङ्घर्ष समितिका साथीहरूले अवरोध गर्नुहुन्छ होइन यो खालका समस्याहरू छन् भन्ने खालको तर्क पनि गर्नुहुन्छ यसका लागि चाहिँ के कस्ता कामहरू गर्न आवश्यक छ वा गरिरहनु भएको छ वा के छ तपाईँले भन्ने कुरा पक्कै पनि सही कुरा हो हाम्रै जालपा सामुदायिक लघुवित्त कर्मचारीहरूले पनि यो कुराहरू विभिन्न चरणमा पटक पटक हामीहरूलाई भनिराख्नु भएको छ अहिले गाउँमा गएर केन्द्र सञ्चालन गर्न गाह्रो भइसकेको छ अहिले गाउँमा गएर ब्याज उठाउन गाह्रो भइसकेको छ त्यो एकदम भएको कुरा हो त्यो किन भइरहेछ भन्दै गर्दा जुन सङ्घर्ष समिति छ त्यो उनीहरूको सञ्जाल धेरै ठाउँमा फैलिसकेको छ र धेरै ठाउँमा कस्तो भइसकेको छ भन्दै गर्दा अब यो पैसा त सरकारले तिर्दिने हो हामीले तिर्नु पर्दैन हो तिमीले अब त्यो भन्दै गर्दा एउटा तिरिरहेको मान्छेले पनि ओहो यसले तिरेको छैन मैले मात्रै किन तिर्ने म तिर्दिनँ नि भन्ने एउटा कन्सेप्ट छ अनि म तिर्दिनँ भनेर मैले मेन्टालिटी बनाएर बस्दै गर्दा कोही मान्छे पैसा लिन आउँदै गर्दा ल के गर्छौ गर न त भन्न सजिलो भयो हो उसलाई गर्न पनि त्यो लघुवित्त कर्मचारीले के गरोस् विचार उसले त अनुनय विनय गर्ने हो ल होइन तपाईँले ऋण लिनुभएको छ ऋण लिइसकेपछि ऋणको सावा ब्याज समयमा तिर्नुपर्छ भनेर उसले त यो वित्तीय चेतना दिन्छ र कहीँ अलिकति स्टाफहरूको अलिकति स्वर ठाडो होला चर्को होला त्यसैमा फेरि उनीहरूले त्यही कुरालाई फेरि मलजल गरेर हामीलाई धम्कायो हेप्यो गाली गर्यो पिट्योसम्म पनि भन्ने कुरा तर यहाँ त कतिपय अवस्थामा हामीले कतिपय दृश्यहरू यस्ता पनि देखेका छौँ कि कतिपय लघुवित्तका स्टाफहरूले गएर भाँडाकुँडा नै फालिदिएको वा चाहिँ बाख्रा नै फुकाइदिएको वा चाहिँ अझ कतिपय सङ्गीन आरोपहरू पनि लागेका छन् भने त चाहिँ मेरा लागि यसो गर अनि तेरो ऋण चाहिँ मिना गरिदिन्छु भन्नेसम्मका कुराहरू उठेका आरोपहरू पनि छन् होइन अब कतिपय लघुवित्तका मान्छेले त अलिक फोरी शब्द प्रयोग गरेर गाली गरेका स्थिति पनि छन् यो चाहिँ लघुवित्तका कर्मचारीहरूलाई नै ओभर टेन्सन भएर त्यो अवस्था आएको हो कि यो कतिपय ठाउँमा चिजै बिग्रेको यस्तो भएको हो कि के भएको हो यो चाहिँ अब यस्तो छ कुनै कुनै ठाउँमा तपाईँको यस्तो गाउँहरू छ यस्तो क्षेत्रहरू छ जहाँ लघुवित्तका कर्मचारीहरू छिर्नै पाउँदैनन् छिर्ने बित्तिकै उनीहरूलाई धपाउँछन् नै यो एकदम हाम्रै संस्थामा यो भएको छ हाम्रै संस्थाका 2-3 कर्मचारीहरूले त पिटाइ पनि खाएका छन् हो अब तपाईँले जुन भन्नुभयो बाख्रा निकालेर लिएर जाने भाँडा फालिदिने हो अब हाम्रोमा तपाईँको 55-56वटा लघुवित्त छन् हजारौँ कर्मचारीहरू छन् एउटा दुईटा कर्मचारीबाट त्यो कुरा पनि भयो होला जस्तै त्यो कुन केसमा हुन्छ भन्दै गर्दा जान्छन् ऋण उठाउनलाई हो उहाँहरूले भन्नुहुन्छ आज दिन्छु भोलि दिन्छु भन्नुहुन्छ हरेक दिन फलोअप गर्छन् अनि उहाँहरूबाट पनि क्लाइन्टहरूबाट पनि दिन्न के गर्छस् भन्ने आइसकेपछि अब कर्मचारीहरू त आफ्नै संस्था सम्झेर काम गरेर हुन्छन् त्यति बेला ह्युमन नेचर पनि हो अलिकति चाहिँ उशृङ्खल भएको होलान् र त्यो हुनु चाहिँ नराम्रो हो हुनु हुँदैन र अब तपाईँको 60वटा माइक्रो फाइनेन्स छन् हजारौँ कर्मचारी छन् एउटा दुईटा कर्मचारीबाट त्यो भएको पनि चाहिँ हामीले पनि न्युजहरूमा पढ्यौँ त्यो चाहिँ गर्नु चाहिँ हुँदैन त्यो चाहिँ एउटा गल्ती नै हो जस्तो यहाँ अहिले चाहिँ के पनि कुरा उठेका छन् भने धेरै वा कतिपय लघुवित्तहरू चाहिँ यो फिङ्गुबाट आए अलि बढी फाइनेन्सियल एनजिओहरूबाट आए जसका कारण चाहिँ लघुवित्त बिजनेस हो भन्ने कुरा चाहिँ स्वयं सञ्चालकलाई स्वयं अध्यक्षलाई वा स्वयं त्यहाँका सिइओहरूलाई बुझाउन सकिएन उनीहरूका लागि चाहिँ लघुवित्त भनेको अझै पनि समाजसेवा हो अझै पनि एनजिओले जे काम गर्छ हामीले त्यही काम गर्ने हो भन्ने खालको चाहिँ उहाँहरूको मनस्थिति भयो जसका कारण चाहिँ ती लघुवित्तहरूमा समस्या आयो भन्ने खालका चर्चाहरू पनि छन् यो चाहिँ कतिको सत्य हो त्यस्ता छन् स्थिति त्यस्तो अब एकदम सही नै कुरा गर्नुभयो तपाईँले यो धेरै लघुवित्त चाहिँ अब पहिला फिङ्गो भएर काम गरे अहिले चाहिँ माइक्रो फाइनेन्सको लाइसेन्स लिएर एज अ लघुवित्त अलिक काम गरिरहनु भएको छ हाम्रो संस्था पनि तपाईँले भनेकै हिसाबमा त्यसरी नै अगाडि बढ्या हो अब पहिला सामाजिक संस्था भयो त्यो लाइसेन्स पाउनुभन्दा अगाडि अनि उहाँहरू सिइओ सञ्चालकहरू चाहिँ सामाजिक संस्था भएको हिसाबले त्यही हिसाबले उहाँले सर्भिस दिनुभयो र लाइसेन्स पाइसकेपछि हामी एउटा बिजनेस एन्टिटी हो भन्ने कुरा उहाँहरूमा अझै कम्प्लिटली आएको छैन होइन त्यसमा एनपिएल हुन्छ जस्तै मैले यो मान्छेलाई यो विपन्न वर्गको मान्छे छ यसलाई मैले 1 लाख रुपियाँ मैले हाम्रो संस्थाबाट एज अ लोन दिनुपर्छ भनेर मैले लोन दिएँ
हिजो डेटमा समाजसेवा गरेँ मैले लोन दिएर 1 लाख रुपियाँ लोन दिएँ र त्यो लोन रिकभरीमा सामाजिक संस्था भइसकेपछि त्यो लोन रिकभरीको प्रक्रिया छुट्टै हुन्थ्यो। तर अहिले तपाईँको माइक्रो फाइनेन्स हो, लोन दिएको 6 महिनामा अथवा 3 महिनामा विभिन्न क्राइटेरिया अनुसार एनपिएल तपाईँको वाच लिस्टहरू कुराहरू हुन्छ, त्यसमा उहाँहरूको ध्यानै गएन। त्यो भएर धेरै संस्थाका टप म्यानेजमेन्टलाई 5% एनपिएल भयो के भयो भन्नेसम्म पनि कुराहरू गर्नुहुन्छ। 10% एनपिएल भइसक्यो, अब त 5% भन्दा बढी एनपिएल हुने संस्थाले त अर्को वर्ष लाभांश बाँड्न पाउँदैन, राष्ट्र ब्याङ्कले त त्यो रोकेको छ भन्दै गर्दा पनि हामी लाभांशमा किन फोकस गर्ने, हामी त समाजसेवा गर्नुपर्छ भन्नेसम्म पनि कुराहरू गर्नुहुन्छ। तर हामी समाजसेवा गर्ने हो, तर समाजसेवा गर्दै गर्दा हाम्रो एउटा बिजनेस एन्टिटी हो, त्यो पनि बिर्सनु हुँदैन। र माइक्रो फाइनेन्स पनि लगानीकर्ताहरू छन् नि त। आज तपाईँले लगानी गर्दै गर्दा तपाईँले त 2-4 रुपियाँको प्रतिफलको आश गरेर लगानी गर्नुहुन्छ नि, र त्यो माइक्रो फाइनेन्सका लगानीकर्ताहरूलाई पनि त रिटर्न त दिनु पर्यो नि। समाजसेवा मात्रै गरेर भएन हो। त्यो हिसाबले चाहिँ अलिकति थोरै त्यो माइन्डमा अलिकति चेन्जेस आउन त थोरै समय चाहिँ लागिरहेको छ। भनेको अहिले चाहिँ कतिपय मान्छेहरू चाहिँ अझै पनि यो समाजसेवा हो, यो बिजनेस गर्ने चिज होइन लघुवित्त भन्नु भएको छ। उहाँहरू चाहिँ के दोधारमा हुनुहुन्छ भन्दा समाजसेवा पनि हो र अब त तपाईँको माइक्रो फाइनेन्स सबै लिस्टेड भइसके, पब्लिकबाट तपाईँको पब्लिक डाइरेक्टर पनि गइरहेछन्, पब्लिकले तपाईँको त्यही माइक्रो फाइनेन्सको सेयर 1000 रुपियाँ 2000 रुपियाँ 5000 रुपियाँसम्म किनेका छन् हो। अनि म्यानेजमेन्टले त्यसलाई सामाजिक संस्था मात्रै रूपमा हेर्ने हो भने त उनीहरू लाभांश पाउँदैनन्, उनीहरू घाटामा जान्छन् हो। त्यो हिसाबले म्यानेजमेन्टले चाहिँ दोधारमा छ। अब सुरुमा चाहिँ सामाजिकको हिसाबले आए, तर अब त लाभांश बाँड्नको लागि त्यो हिसाबले बिजनेसमा कम्पिटिसन गर्न पर्यो। त्यो अब उहाँहरूको ट्रान्जिसन फेजमा हुनुहुन्छ। भनेको यो जहिले पनि पब्लिक डाइरेक्टर र त्यहाँ भएका सञ्चालकहरूको चाहिँ अलिकति टसल चलि नै रहने कारण पनि यही हो। एकदम माइक्रो फाइनेन्समा तपाईँको प्रोमोटर र पब्लिकमा टसन हुने कुरा नै यही हो। प्रोमोटरहरू सबै एउटा माइक्रो फाइनेन्स किन गरिरहनु भएको छ त भन्दै गर्दा उहाँले एउटा समाजको हितको लागि गर्नुभएको हो। तर अब त त्यो पब्लिक त्यसमा आइसक्यो, उनीहरूले बाहिरबाट सेयर किनेर लगानी गरिसकेका छन् त्यो माइक्रो फाइनेन्समा भनेपछि उहाँहरूले त रिटर्न खोज्नुहुन्छ। तर पब्लिक अलिकति बढी रिटर्नमा फोकस हुने भयो, प्रोमोटर अलिकति बढी वर्कमा त्यसको अब्जेक्टिभमा फोकस हुने भयो हो। त्यसको चाहिँ टसन चाहिँ अलिअलि यसमा देखिन्छ नै। जस्तो अहिले चाहिँ के पनि समस्या छ भने मानिलिउँ मैले चाहिँ कुनै एउटा ब्याङ्कबाट लोन लिएको छु, अटो लोनै भनौँ, अटो लोन पनि के भने एउटा चाहिँ त्यही कृषि कर्मकै लागि मैले एउटा ट्र्याक्टरको लागि लोन लिएँ सपोज होइन। पछि चाहिँ मैले फेरि लघुवित्तमा लोन थप्नु पर्यो भने चाहिँ एक मान्छे एक लघुवित्त वा भन्दा पनि एक मान्छे एक वित्तीय संस्था भन्ने खालको चाहिँ कुराहरू छन् यहाँ। यो चाहिँ अलिकति क्लियर पनि धेरैजना मान्छेहरू भइरहेका छैनन्। एकजना मान्छेको एक लघुवित्त हो वा एकजना मान्छेको एक लघुवित्त तथा अन्य वित्तीय संस्था हो भन्ने कुरा क्लियर हुनु भएको छैन। यो त अलिक बढी नै प्लान भएन र रेडीहरूलाई चाहिँ? एकदम सही कुरा गर्नुपर्छ अहिले। एकदम रेडीहरूलाई एकदम बढी नै प्लान भयो, रेडीहरूलाई पनि प्लान भयो। यो मैले सुरुमा बुझिहालेँ, यो एक मान्छे एक लघुवित्त हो वा एक मान्छे एक लघुवित्त तथा अन्य वित्तीय संस्था हो? यो एक व्यक्ति एक वित्तीय संस्था हो। अब यसलाई म थोरै समय लिएर मैले क्लियर पार्छु। राष्ट्र ब्याङ्कले फागुन 10-11 गते 2079 सालमा एउटा सर्कुलर निकाल्यो। त्यो सर्कुलरमा के भनेको थियो, एक लघुवित्त एक व्यक्ति अथवा एक क्लाइन्ट भन्ने सर्कुलर निकालेको थियो। त्यो सर्कुलर अनुसार हामीले चाहिँ के बुझ्यौँ, एउटा कुनै त्यो सर्कुलर निकाल्नुभन्दा अगाडि के त्यो सिनारी म तपाईँलाई थोरै यसमा जानकारी गराउँछु। एकजना व्यक्ति अथवा एकजना किसानले 5 वटा 6 वटा 10 वटा लघुवित्तबाट ऋण लिनुभएको थियो। तर त्यसको क्याप थियो। त्यसको चाहिँ एउटा लघुवित्तबाट उहाँले पाउने भनेको 7 लाख रुपियाँ म्याक्सिमम अमाउन्ट हो। उहाँले चाहिँ 5 वटाबाट 7-7 लाखको हिसाबले 35 लाख रुपियाँ उहाँले लिनुभएको थियो हो। अब हामीले के बुझ्यौँ, त्यो सर्कुलर पढिसकेपछि अब उहाँको अरू 4 वटाबाट जुन ऋण लिनुभएको थियो त्यो लघुवित्तमा उहाँले त्यो लोन सेटल गर्नु पर्यो र एउटा लघुवित्तबाट मात्रै लिनु पर्यो भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ थियो। तर प्र्याक्टिकल्ली हामीले हेर्दै गर्दा के रहेछ त, उहाँहरूले राष्ट्र ब्याङ्कबाट के आएको रहेछ भन्दै गर्दा त्यो व्यक्तिले यदि कुनै ब्याङ्कबाट पनि ऋण लिएको थियो भने, अब जस्तै इक्जाम्पल तपाईँले एउटा ब्याङ्कबाट कमर्सियल ब्याङ्कबाट लोन लिनुभयो र तपाईँले माइक्रो फाइनेन्ससँग लोन लिनलाई हाम्रो अप्लाई गर्नुभयो। अब तपाईँले लोन दिनुभन्दा अगाडि हामीले CIC हेर्छौँ, तपाईँको ब्याङ्कबाट इक्जाम्पल 5 लाख रुपियाँ तपाईँले लोन लिनुभएको रहेछ। अब तपाईँलाई हामीले लोन दिन मिलेन, जबकि हाम्रो केसमा लघुवित्तले एउटा क्लाइन्टलाई 7 लाखसम्मको लोन दिन पाउँछ। तर हामीले तपाईँले 1 रुपियाँ पनि लोन दिन पाएनौँ, किन तपाईँले एउटा वित्तीय संस्थाबाट लोन लिनुभयो। यो त अलिक बढी अव्यवहारिक भएन? एकदम अव्यवहारिक भयो। अब म फेरि यसमा जोड्छु। अब इक्जाम्पल कुनै एउटा कमर्सियल ब्याङ्कले तपाईँले लोन दिनु पर्यो भने उसले
तपाईँले माइक्रो फाइनेन्सबाट लोन लिनु भएको छ कि भएको छैन भनेर तपाईँको CIC माइक्रो फाइनेन्समा उसले हेर्नु पर्दैन। तर लघु वित्तले चाहिँ त्यही मान्छेलाई लोन दिन पर्दाखेरि उसले हेर्नु पर्यो र कुनै ब्याङ्क फाइनेन्स कतैबाट तपाईँले 1 रुपियाँको पनि लोन लिनु भएको छ भने तपाईँले लघु वित्तबाट लोन लिन पाउनु भएन। यो 7वटालाई एउटा गर्यो एउटालाई पनि यसरी पेल्यो भन्ने कारणले पनि यो अलिक बढी NPL बढ्नमा यसको पनि भूमिका छ। एकदम सर, म तपाईँलाई अघि नै भने एउटा कुनै व्यक्तिले 5वटा लघु वित्तबाट 7-7 लाख रुपियाँ ऋण लियो। अब यो सर्कुलर आइसकेपछि उसले एउटा मात्रै लघु वित्तबाट ऋण लिन पाउँछ, त्यो पनि 7 लाखसम्म मात्र पाए। 7 लाखसम्म मात्रै पाए। अब त बाँकी 28 लाख रुपियाँ 4वटा वित्तीय संस्थालाई उसले कसरी तिर्छ? अब मन्दीको समयमा हो, मन्दीको समय छ कि त उसले आफ्नो कुनै एसेटबाट त्यो बेचेर तिर्नु पर्यो, नत्र भने त्यो 4वटा संस्था लघु वित्तलाई त NPL बढ्यो कि बढेन? बढ्यो, पक्कै पनि बढ्यो। अझै राष्ट्र ब्याङ्कले यसमा के गर्नु पर्थ्यो भन्दा यो एक लघु वित्त एक ऋणीको जुन कन्सेप्ट लिएर आउनुभयो त्यसमा लघु वित्तलाई चाहिँ लोन स्वापको एउटा फेसिलिटी दिनु पर्थ्यो। जस्तै कुनै पनि एउटा क्लाइन्टले उहाँको म्याक्सिमम लिमिट त 7 लाख हो, एउटा लघु वित्तबाट 3 लाख लिनुभएको थियो, एउटाबाट 2 लाख लिनुभएको थियो, एउटाबाट अर्को 2 लाख लिनुभएको थियो। अब उहाँले चाहिँ एउटा म यसबाट मात्रै लिन्छु अरूको चाहिँ म सेटल गर्छु भन्दै गर्दा उहाँले जुन लघु वित्त रोज्नुभयो त्यो लघु वित्तबाट 7 लाख रुपियाँ लिने र बाँकी 3 लाख 2 लाख तिर्न पनि त्यो लघु वित्तले स्वाप गर्ने एउटा फेसिलिटी दिन पर्थ्यो। त्यो पनि स्वाप फेसिलिटी पनि छैन। त्यो भएर लघु वित्तलाई धेरै समस्या परेको एउटा कारण त्यो पनि हो। राष्ट्र ब्याङ्कले चाहिँ नियम लिएर आउनुभयो लघु वित्तलाई अलिकति साइजमा अलिकति मिलाएर लिएर जाउँ भनेर, तर त्यही सर्कुलरले र त्यही सर्कुलरका त्यही नियमहरूले गर्दा झन् लघु वित्तलाई अप्ठ्यारो अवस्थामा पारिरहेको छ। जस्तो अर्को कुरा पनि मैले बुझ्न खोजेको चाहिँ जस्तो अहिले बेस रेटकै कुरा गर्ने हो भने र तपाईँहरूको भनौँ न कस्ट अफ अपरेसन पनि छ, टोटल कस्ट अफ फन्डको हिसाब गर्ने हो भने र तपाईँले कुनै ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन लिइरहेको चाहिँ हिसाब गर्ने हो भने त तपाईँलाई 15% को क्याप छ, जबकि ब्याङ्कबाट तपाईँले पाउने भनेको 12% हाराहारी, त्यसमा तपाईँको कस्ट जोड्दाखेरि त यसै 15% पुग्छ भनेपछि त मार्जिन कहाँनिर भयो? यो कुराले चाहिँ असर गरेको छ कि छैन? एकदम सर, कुनै पनि संस्थाको वित्तीय अवस्था हेर्ने भनेको तपाईँको नेट प्रफिट अथवा नेट लस त्यसले हेर्ने हो। अब लघु वित्तहरू अहिले लसमा गइरहेको कारणै यही हो सर। पहिला लघु वित्तहरूले ब्याङ्कबाट डिप्राइभ सेक्टर लेन्डिङ भनेर विपन्न वर्ग थोक कर्जा भनेर उहाँहरूले बेसेड भन्दा पनि कममा एराउन्ड 5%, 6%, 7%मा लोन पाउनुहुन्थ्यो लघु वित्तले, भनेको ब्याङ्कले लघु वित्तले लोन दिन्थ्यो 5-7%मा। अब अहिले ब्याङ्कले बेस रेट प्लस 2%सम्म प्रिमियममा लोन दिन्छन्, जबकि ब्याङ्कै तपाईँको बेस रेट 10-11% छ। भनेको लघु वित्तले पनि प्रिमियममै लोन लिइरहेछ। अहिले हाम्रै लघु वित्तको कुरा गर्दै गर्दा हामीले एउटा ब्याङ्कसित बेस रेट प्लस 1% प्रिमियममा, त्यो पनि एकदम हामीले लबिङ गरेर प्लस 2लाई चाहिँ एउटा एक त हटाउनुहोस् भनेर बेस रेट प्लस 1% प्रिमियममा हामीले लिइरहेछौँ। अब हामीले तपाईँको यही हिसाब गर्दाखेरि त्यो ब्याङ्कको बेस रेट कति छ? 10.2 भनेको 11.2 त अलरेडी तपाईँको त्यहीँनिर कस्ट पर्यो। अब कस्ट अफ अपरेसन हिसाब गर्दाखेरि त 12-13 पुग्दैन त्यो? धेरै पुग्यो नि सर। हाम्रो कस्ट अफ अपरेसन तपाईँको 4देखि 4.5% पर्छ। जोड्दै गर्दा हाम्रो अहिले तपाईँको भदौ महिनाको बेस रेट हाम्रो संस्थाको बेस रेट 17.05 छ सर। अनि कसरी 15%मा अनि संस्था लसमा जाँदैन त सर? अहिले भएको नै यही हो। अब यो त कति जेल गर्ने भन्ने कुरा एउटा बिग पोजिसनको रूपमा रहँदैन एकदम। अब यसमा चाहिँ राष्ट्र ब्याङ्कबाट हामीले के आशा गरेको छौँ भन्दा राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई, डेभलपमेन्ट ब्याङ्कलाई, फाइनेन्सलाई हेरी नजरले नै हामीलाई हेरिदियोस् बरु। जस्तै उनीहरूलाई त कुनै क्याप छैन, उहाँहरूले त बेस रेट प्लस प्रिमियममा उहाँले लोन दिनुहुन्छ, हामीलाई पनि क्याप हटाइदिनुहोस्। 15% क्याप हटाउँदै गर्दा हामीले 16%, 17%, 18%मा हामीले लोन फाल्छौँ भन्न खोजेको कदापि होइन। हामीलाई तपाईँले डिप्राइभ सेक्टर लेन्डिङको हिसाबमा बरु ब्याङ्किङ च्यानलबाट ब्याङ्कहरूबाट कस्ट अफ फन्डमा अथवा कस्ट अफ फन्ड प्लस 0.5% प्रिमियममा हामीलाई पैसा दिनुहोस्, हामीलाई लोन फाल्नुहोस्। अनि त्यो पछि हाम्रो कस्ट अफ फन्ड कम भइसकेपछि त त्यसमा हामीले 14% अथवा 13%मा हामी दिन्छौँ नि। आजको डेटमा हामी त घाटामा काम गरिरहेका छौँ सर। अब काम नगरौँ हाम्रो, किनभने हाम्रो संस्थाको औचित्य के हो? लोन नफालौँ, संस्थाको औचित्य रहन्न। लोन फालौँ, हाम्रै तपाईँको 16-17% को बेस रेट छ। तर जेनरल प्र्याक्टिसमा हेर्दाखेरि पनि एउटा सामान्य मान्छेले बुझ्दाखेरि पनि 15%मा ल्याएर वा 15 रुपियाँमा एउटा कुनै सामान किनेर होइन त्यहाँभन्दा कममा बेच्नु पर्यो वा चाहिँ 17 रुपियाँमा ल्याएर 15 रुपियाँमा बेच्नु पर्यो भन्दाखेरि त यो त
यो त सिधै सिद्धिने लाइन भएन भन्ने खालको कुरा हुन्छ नि। एकदम एकदम यो सिद्धिने लाइन नै हो। तर यसलाई अब हाम्रो नियमन निकाय भनेको राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले केही न केही यसमा सहुलियत अथवा केही न केही लिएर आउनुहुन्छ, केही न केही सर्कुलर आउला कुनै दिन भन्ने हामी आशामै छौँ। तर यो त अलिक चाँडै वा अलि इमर्जेन्सी बेसिसमा टु दि अर्लिएस्ट आउनुपर्ने नियम हो वा यसका कारण चाहिँ लघुवित्तहरू त सिद्धिने भए भन्ने खालको जस्तो लाग्दैन? यसमा लाग्छ पनि। मैले राष्ट्र ब्याङ्ककै विभिन्न सरहरूसँग कुरा गर्दा पनि मैले के पाएँ भन्दै गर्दा लघुवित्तहरूलाई अहिलेको जुन सिनारियो छ त्यो सिनारियोमा हेरुन् कति टिक्छन्, टिकिसकेपछि कति रहन्छन्। अब धेरै मर्न जान्छन्, यही कुराले गर्दा मर्न जान्छन् अनि सङ्ख्याहरू घट्दै जान्छ। अनि राष्ट्र ब्याङ्कबाट पनि के कुरा आयो भन्दा तपाईँको 20 देखि 25वटा माइक्रो फाइनेन्स भयो भने नेपाललाई मोर देन सफिसियन्ट हो। तर त्यो सङ्ख्यात्मक भन्दा पनि यहाँ त घाटा भएका जति मर्ज गरे पनि लास्टमा त संस्था त घाटैमा हुने पनि हो। त्यसपछि बल्ल हामी माइक्रो फाइनेन्सलाई फेभरेबल केही नियम लिएर आउँछौँ। अहिले यो सिनारियो के छ, सिनारियोमा को टिक्न सक्छन् टिक्छन्, टिक्न सक्ने मर्जमा जान्छन्, त्यसपछि बरु अनि हामी हेरौँला भन्ने मेन्टालिटी हो कि भन्ने मलाई लागिरहेको छ। यो त मान्छे मरुन् अनि बाँचेकालाई चाहिँ अलिकति बलियो बनाउँछु भनेर स्ट्रगल फर एक्जिस्टेन्स भन्ने एउटा रुल अथवा एउटा नीति नियम थियो पहिला जुन लिएर आउनु भएको थियो। हो त्यही नीति नियममा चाहिँ हाम्रो माइक्रो फाइनेन्स अहिले हिँडिरहेको जस्तो लाग्छ मलाई। किनभने जस्तै ठुलो माइक्रो फाइनेन्सहरू पनि घाटामा, उहाँको क्वार्टर रिपोर्ट हेऱ्यो घाटामा छ। एनपिएल हेर्नुहोस् 10-12% एनपिएल छ हो। त्यो भनेको त जस्तै अब राष्ट्र ब्याङ्ककै नियममा जाने भने 5% एनपिएल भन्दा बढी जाने बित्तिकै लाभांशमा अलिकति रोकावट हुन्छ भन्ने अब लिखित छैन तर मौखिक रूपमा छ। त्यो भइसकेपछि त धेरै गाह्रो हो हैन, त्यो अगाडि सस्टेन हुनु धेरै गाह्रो छ। हेर्दै गर्दा राष्ट्र ब्याङ्कबाट चाहिँ अब सङ्ख्यात्मक रूपमा चाहिँ घटाउँ, यिनीहरूलाई घटाइसकेपछि एउटा लेभलमा सेचुरेसन पोइन्टमा पुगिसकेपछि अनि यिनीहरूलाई चलायमान बनाउन के गर्नुपर्छ हामी गरौँला भन्ने मलाई इन्टेन्सन लाग्छ। त्यो इन्टेन्सनलाई मलजल गर्ने एउटा कुरा म तपाईँलाई सेयर गरिहाल्छु। राष्ट्र ब्याङ्कले तपाईँको 5-6 महिना अगाडि अब लघुवित्तले बेस रेट पब्लिस गर्नुपर्छ, बेस रेट क्यालकुलेट गरेर मन्थली रूपमा बेस रेट क्यालकुलेट गरेर पब्लिस गर्नुपर्छ भन्ने नियम लिएर आउनुभयो। अनि त्यो नियम ल्याइसकेपछि हामी के कुरामा खुसी भयौँ भन्दा अब राष्ट्र ब्याङ्कले नै तपाईँको बेस रेट पब्लिस गर्नुपर्छ लघुवित्तले भनिसकेपछि अब बेस रेटमा केही प्रिमियम थपेर लोन दिन पाउँछ भन्ने नियम ल्याउन खोज्नुभयो भन्ने कुराले हामी खुसी भयौँ। तर त्यो नियम उहाँ ल्याउनु भयो। हामीहरूले हरेक महिना क्यालकुलेट गरेर हरेक क्वार्टरली हामीले बेस रेट पब्लिस गरिरहेछौँ। तर बेस रेटको औचित्य के यहाँ, जब कि हामीले 15% को क्यापभन्दा बढी हामी दिनै पाउँदैनौँ भनेको अझ यहाँ त स्पष्ट के देखिरहेछ भने तपाईँको बेस रेट 16-17 छ, 15% को क्याप छ भनेको मतलब तपाईँलाई 17%मा पैसा लिएर 15%मा फाल्नुपर्ने अवस्था भएको छ। एकदम तपाईँ आफै पनि चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, इभन प्र्याक्टिसमा रहेर काम गरिरहनु भएको छ होइन। यो कुरा त कहिलेकाहीँ भनौँ न 10-11% एनपिएल हुने अनि 17 बेस रेट हुने, 15% को क्यापमा काम गरिरहनु पर्ने अनि चाहिँ बजारको स्थिति यस्तो छ हुँदै गर्दाखेरि त यो त यसका लागि के बिजनेस गर्ने भन्ने सम्मको स्थिति होइन यो हो। यो पक्कै पनि हो। तर यो भन्दै गर्दा हामीले कसलाई लोन दिएछौँ र लोन दिएको क्लाइन्टको स्थिति के छ त्यो पनि हेर्नुपर्छ। लघुवित्तमा अहिले तपाईँको लघुवित्तको बारेमा 6 महिना 1 वर्षको अलिकति नेगेटिभ सराउन्डिङहरू, नेगेटिभ सेन्टिमेन्टहरू हाबी छ। तर त्योभन्दा अलिक अगाडि हामी हेरौँ लघुवित्तले तपाईँको धेरै किसानहरूलाई एकदम फाइनेन्सियल फ्रिडम दिएको छ। 50,000 रुपियाँ, 1 लाख रुपियाँ, 2 लाख सानो लोन, रिटेल लोन दिएर उहाँहरूको आर्थिक स्थितिहरू एकदम बढाएको छ हो। हामी त्यो पनि हेर्नु पर्यो हो। तर त्यो हेर्दै गर्दा हाम्रो क्लाइन्टहरूको एउटा खुसी ह्याप्पिनेस हेर्दै गर्दा हामी त्यो काम त कन्टिन्यू गर्छौँ नै। तर यतापट्टिको यो जुन हामी हेऱ्यौँ त्यो चाहिँ अब इन्भेस्टमेन्ट गर्यो हामी घाटामा बिजनेस गरिरहेको छु भन्ने कुरा भयो। आफ्टर अल त तपाईँ भनौँ न पब्लिककै तर्फबाट डाइरेक्टर हुनुहुन्छ कुनै एउटा संस्थामा होइन, तपाईँले पैसा लगाउनु भएको छ, यत्रा सेयर धनीहरूको चाहिँ रिप्रेजेन्टेसन गर्नु भएको छ, बजार चाहिँ अलिकति नाफा बढ्ला र भनौँ न म यसमा क्यापिटल गेन गरौँला वा डिभिडेन्ड प्राप्त गरौँला भन्ने खालको पर्खाइमा लगानीकर्ताहरू हुन्छन्। यहाँ त अब तपाईँको उही चाहिँ एनपिएल बढ्ने बित्तिकै त्यहाँ विभिन्न खालका डिभिडेन्ड दिन नपाउने क्यापहरू छन् जसका कारण डिभिडेन्ड पनि पाइएन। अनि चाहिँ अब यस्ता नीति नियमले कस्दाखेरि त फेरि त्यो क्यापिटल गेन हुन सक्ने अवस्था पनि रहँदैन, यसै पनि बजार बेरिसमा छ होइन। यो कुराले त अनि फेरि लघुवित्तमा किन लगानी गर्ने वा लघुवित्तमा गरेको लगानी त मेरो सेफ भएन भन्न सक्ने ठाउँ पनि त छ नि त सेयर लगानीकर्ताहरूको तर्फबाट भन्ने हो। एकदम तपाईँले सही कुरा गर्नुभयो।
अब जस्तै फागुन 10 गतेको सर्कुलर पछि तपाईँको हरेक माइक्रो फाइनेन्सका सेयर प्राइसहरू 50% भन्दा बढीले घटिसकेका छन्। यस्तै हो भने त अझ घट्न सक्ने स्थिति देखियो। अझ घट्न सक्ने स्थिति देखियो। किनदेखि भन्दा तपाईँको यसमा अझै त्यो सर्कुलरमा सबसे बढी इम्प्याक्ट पारेको एउटा पोइन्ट छ, एउटा लघुवित्त एउटा क्लाइन्ट। त्यसले गर्दा हरेक वर्ष तपाईँको क्लाइन्टहरू घट्दै जाने भयो। क्लाइन्ट घट्दै जानु भनेको बिजनेस घट्दै जानु हो, बिजनेस घट्दै जानु भनेको प्रफिट घट्दै जानु हो। त्यो हिसाबले चाहिँ तपाईँको माइक्रो फाइनेन्सको सेयर प्राइस हिजो डेटमा कहाँ थियो र आज डेटमा कहाँ छ। हाम्रै जालपा कुरा गऱ्यो हिजो 3500 पुगेको सेयर प्राइस आज 1000को सिनारीमा हिँडिरहेको छ भनेको 3 गुणाले घटिसकेको छ हैन। त्यो एउटा सिनारियो, हामी त्यो सिनारियोमा छौँ। अब यही सिनारियोलाई लिएर हामी राष्ट्र ब्याङ्कसँग कुरा गर्दै गर्दा राष्ट्र ब्याङ्कबाट चाहिँ के कुरा आउँछ भन्दा हिजोको डेटमा तपाईँहरूले नचाहिने बढाउनु भयो, जबकि यत्रो बढाउनु पर्ने जरुरी पनि थिएन। तपाईँहरूले डिमान्ड एन्ड सप्लाईको खेल गर्नुभयो। माइक्रो फाइनेन्स 5 करोडका 6 करोडका 10 करोडका माइक्रो फाइनेन्सलाई तपाईँहरूले पम्प गर्नुभयो, त्यति पुर्याउनु भयो। अहिले बल्ल एक्चुअल बेसमा आएको छ नि भनेर उहाँको तर्क हुन्छ। त्यो त कुतर्क भइहाल्यो। त्यो अब त्यसलाई के अब कुतर्क भन्ने के तर्क भन्ने। तर आजको सिनारियोमा अब उहाँले के भन्नु भन्दाखेरि अब यो सिनारियोमा त यति छ भने यसलाई त्यसरी लिनु पर्यो नि। जस्तै हिजोको सिनारियोमा तपाईँले राम्रो पैसा कमाउनु भएको थियो, माइक्रो फाइनेन्सले राम्रो इन्कम गरिरहेको थियो, त्यो अनुसार तपाईँले पम्प गर्नुभयो होला। त्यो हिसाबको सिनारियो कुराहरू गर्नुहुन्छ। प्लस मैले माइक्रो फाइनेन्सको पब्लिक डाइरेक्टर भइसक्यो एउटा कुरा के बुझेँ अथवा के देखिरहेको छु भन्दा राष्ट्र ब्याङ्कबाट पब्लिक डाइरेक्टरलाई हेर्ने नजर अलिकति फरक छ। जस्तै उहाँहरूले कसरी हेर्नुहुन्छ भन्दा तपाईँहरू त सेयरको खेलाडी हो, तपाईँहरू एउटा कुनै माइक्रो फाइनेन्स सेयर किन्नुभयो, पम्प गर्नुभयो, फाइदा कमाउनु भयो, अनि प्रोक्सी लिएर जानुभयो सञ्चालक बन्नलाई। तपाईँलाई त माइक्रो फाइनेन्सको मर्म के हो, माइक्रो फाइनेन्सले के काम गर्छ, उसको अब्जेक्टिभ के हो, तपाईँले त्यहाँ महत्त्व छैन, त्यहाँ तपाईँलाई मतलब पनि छैन। तपाईँहरू बस इनसाइड इन्फर्मेसनको लागि क्वार्टर रिपोर्ट कस्तो आउँछ अनि कति लाभ आउँछ उसले बाँड्न सक्छ, त्यही कुरालाई तपाईँहरू जानुभएको हो। तपाईँ त खेलाडी हो भनेर मैले पटक मैले पनि त्यो आरोप मैले भोगेको छु। कतै न कतै यस्तो लाग्दैन कि साथीहरूले साँच्चै यसरी बिगार दिएर साँच्चै यस्तै भित्री कारोबार गर्न खोजेर वा साँच्चै चाहिँ त्यो इन्फर्मेसन मात्र ल्याउँछु भन्ने बदनियत बोकेर डाइरेक्टर हुँदाखेरि यस्तो स्थिति आएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन? होइन, यस्तो हो सर। कस्तो भन्दा सेयर बजारको एउटा आफ्नै सिद्धान्त छ। हामी जुन यो सेयर बजारको कन्टेक्स्टमा हामी कुरा गर्दै गर्दा जुन जता इन्टरनेसनल मार्केटमा हेरौँ, जुन कम्पनीको सेयर क्वान्टिटी कम छ भनेको उसको सप्लाई कम छ, उसको डिमान्ड हाई हुन्छ। र प्लस त्यसको तपाईँको डिमान्ड हाई भइसकेपछि डिमान्ड र सप्लाई खेल हो। अकाउन्ट्समा भन्छ डेबिट क्रेडिट भने जस्तै तपाईँको डिमान्ड सप्लाईको खेल हो। जुन कम्पनीको 5 करोडको क्यापिटल छ उसको 5000 सेयर प्राइस हुँदै गर्दा त्यो ठुलो कुरो नौलो कुरो होइन होइन। कि भने हामीले त्यति बेलै माइक्रो फाइनेन्स स्टार्ट हुँदै गर्दा उसको 1 अरबको क्यापिटल हुनुपर्छ, अथवा केही न केही नियम सुरुबाटै लिएर आउन सकेको भए हामी त्यही हिसाबको जान्थ्यौँ। अब तपाईँको हिजो डेटमा 5000 भएको माइक्रो फाइनेन्स उसको 10 करोड क्यापिटल थियो, अब उसले बोनस देला 20 करोड होला, अनि उसको प्राइस पनि त घट्छ, एडजस्ट पनि त हुन्छ नि हो। बिस्तारै त्यो ठाउँमा आउँछ हो। अब हिजोको डेटमा सानो माइक्रो फाइनेन्स थियो, तपाईँको बढी सेयर प्राइस थियो, त्यो यो मेकानिजमै हो। यो तपाईँको सेयर प्राइस यो स्टक मार्केटको यो भनेको प्रिन्सिपलै हो। यसमा अब कसैले खेलायो कसैले बढायो भन्ने कुरा यसमा त्यो गर्न औचित्य मलाई देख्दिनँ। म किन देख्दिनँ भन्दा तपाईँले कुनै एउटा माइक्रो फाइनेन्सको सेयर किन्छु भनेर लाग्नुभयो, तपाईँले सेयर किन्दै तपाईँले यति अमाउन्टमा सेयर किन्नुभयो कि तपाईँले गएर 3-4 सर्किटै लाग्यो अरे। अब तपाईँको पैसा हो, तपाईँले सेयर किन्नु भएको छ, तपाईँको आफ्नै मर्जीले सेयर किन्नु भएको छ, त्यसमा कहिले के गर्ने ल भन्नुहोस्। तपाईँलाई त्यो माइक्रो फाइनेन्स मन पर्यो, एकदम राम्रो माइक्रो फाइनेन्स छ भनेर तपाईँले करोडौँ लगानी गर्नुभयो, त तपाईँ लगानी गर्दै गर्दा मूल्य बढ्यो, त्यसमा के नियम कानुनले तपाईँलाई चाहिँ रोक्न मिल्छ त्यो सेयर किन्नलाई? मिल्दैन नि सर। त्यही भएर सेकेन्डरी मार्केटमा कोही व्यक्तिले अथवा कोही संस्थाले कुनै कम्पनीको सेयर किन्छ र उसले आफ्नो विवेकले र कसैको कोअर्सन बिना सेयर किन्छ भने त्यसमा कुनै कानुनले यो सेयर किन्न पाउन्न भनेर रोक्न मिल्दैन। एउटा त हुन्छ इन्साइडर ट्रेडिङवाला कुराहरू होला, यी कुराहरू हुनु भएन। न त नर्मल कोर्स अफ एक्सनमा कसैले चाहिँ यो संस्था मलाई राम्रो लाग्यो, यो संस्थाको मैले सेयर एकुमुलेट गरेर राख्छु भन्दै गर्दा त्यसलाई कुनै कानुनले रोक्न मिल्छ जस्तो लाग्दैन। तर एकदम पम्प गरेर फेरि फस्ने त सोझै साझा भए भन्ने खालको राष्ट्र ब्याङ्कको तर्क त हो नि त होइन? एउटा तपाईँले कुरा गर्नुभयो, राष्ट्र ब्याङ्कको पनि यो तर्क हो। अब यसमा म एउटा कुरा के राख्न चाहेँ भन्दै गर्दा तपाईँले सेकेन्डरी मार्केटमा लगानी गर्ने तपाईँको स्वेच्छाले तपाईँको विवेकले लगानी गर्ने हो। अब तपाईँले लगानी गर्दै तपाईँले कुनै एनालाइसिस बिना होइन कुनै त्यो कम्पनीको बारेमा नबुझिकन लगानी गर्नुहुन्छ भने यसमा को जवाबदेही हुन्छ भनेको
यसमा कसले जस्तै तपाईँले 10वटा कम्पनीमा आज लगानी गर्नुभयो 8वटा कम्पनी राम्रो निक्लेला 2टा कम्पनी नराम्रो निक्ल्यो रे त्यसको जिम्मेवारी त्यो कम्पनीको उसले लिने त्यो तपाईँ लिनु पर्यो नि आफूसँग आफ्नो हातमा भएको पैसाको जिम्मेवारी त तपाईँ लिने हो नि कुनै वर्ल्डमा यो सिनारियोमा कसैले पनि जिम्मा लिँदैन सर सेकेन्डरी मार्केटमा सबैजना आउनुपर्छ भन्ने पनि जरुरी छैन हो आजको डेटमा हामी आइपिओमा लगानी गर्दा त घाटा खाइरहेछौँ भने हो हामी सेकेन्डरी मार्केटमा लगानी गर्दै गर्दा त आफ्नो विवेक प्रयोग गर्ने हो र आफ्नो सम्पत्ति घटाउने बढाउने आफ्नै हातमा आउँछ। तर यहाँनिर पनि राष्ट्र ब्याङ्कको एउटा प्रश्नमा कहाँनिर चाहिँ मान्छेहरूको यो लजिक ठिक छ भन्ने खालको कुरा हुनसक्छ भने हामीले माइक्रो फाइनेन्सलाई वा लघु वित्तलाई अलिकति गरिबीसँग जोडेर त्यो गरिबी निवारणसँग जोडेर वा कतिपय त हामीले अघि नै पनि भन्यौँ फिङ्गोबाट आउनु भएको छ होइन यो चाहिँ एक खालको समाजसेवा पनि हो यसलाई टोटली बिजनेसको रूपमा नलिउँ भनेर एकातर्फ भन्ने अनि त्यही भएको एउटा पब्लिक डाइरेक्टर चाहिँ उसलाई त डिभिडेन्डसँग मात्र सरोकार भयो वा उसलाई चाहिँ भनौँ न आफ्नो रिटर्नसँग मात्र सरोकार भयो वा चाहिँ सेयर मार्केटको अहिलेको मार्केट प्राइससँग मात्र सरोकार भयो भन्दाखेरि त कतै न कतै कन्फ्लिक्ट त त्यहीबाट सुरु भयो नि होइन होइन एकदम पक्कै पनि त्यस्तो हो भने म त के भन्छु भन्दा राष्ट्र ब्याङ्कलाई अब माइक्रो फाइनेन्सको नियामक निकाय भनेको राष्ट्र ब्याङ्क भयो माइक्रो फाइनेन्सलाई तपाईँले नेप्सेमा लिस्ट नगर्नुहोस् न त नेप्समा लिस्ट गर्नु पनि जरुरी नि त के त नि त्यो त फेरि अराजक भइहाल्यो नि होइन अराजक पब्लिक लिमिटेड कम्पनी लिस्टेड हुनुपर्छ भन्ने कन्सेप्ट हो नि हो एकदम त्यो कन्सेप्ट हो तर तपाईँको लिस्टेड हुनुपर्छ भनिसकेपछि त त्यहाँ सेयर लिस्ट भइसकेपछि त्यहाँ कस्तो मान्छे आएर सेयर किन्छन् हो त्यो उनीहरूले कति अमाउन्टमा सेयर किन्छन् त्यो सेयर किन्दै गर्दा उनीहरूले प्राइसलाई कहाँ पुर्याउँछन् भन्ने कि त हामीले एउटा कुनै नियम निकाल्नु पर्यो त्यो नियममा बसेर त्यो सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्ताहरू त्यो नियमभन्दा बाहिर गयो भने हामीले कारवाही गर्ने हो तर कसैले त्यही नियममै बसेर सेयर किन्दै गर्दा त्यो सेयरको प्राइस आज 1000 भएको 5000 पुग्छ भने त हामीले के नियमले उसलाई बाँध्ने मैले भनेको त्यति हो भनेको राष्ट्र ब्याङ्क वा कतिपय साथीहरूले चाहिँ यो अलिकति पैसा बढी कमायो वा चाहिँ सेयर प्राइस अलि बढी भयो भनेर पनि अलिकति चाहिँ त्यसमा कन्ट्रोल गर्न खोज्नु भयो भन्ने आशय हो त्यो चाहिँ पक्कै पनि हो जस्तै नेपालमा कसो भन्दाखेरि अब कोही मान्छेले कहीँबाट पैसा कमायो भने त्यसको विरोध गर्ने जस्तै अब अलि समय अगाडि तपाईँको बजार 3200 पुग्यो सेयर बजारमा लागेका मान्छेले पैसा कमाए भनेर त्यहाँ विभिन्न कुराहरू आए एकले अर्कोको कमाएको देख्न सकेन त्यही अनुसारले फेरि त्यो सिनारी जस्तै तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु केही समय अगाडि नेपालको सेयर बजारमा हाइड्रो पावर सेक्टर निकै बढ्यो अनि त्यसमा के भयो भन्दाखेरि हाइड्रो पावर सेक्टरमा लगानी नगरेका लगानीकर्ताले हाइड्रो पावर सेक्टर पनि सेयर हो कसैले त्यो यसको सेयर किन्छ खोला कहाँ छ थाहा छैन होइन प्रोजेक्ट के छ थाहा छैन प्रोजेक्टलाई बाढीले लैसक्यो भन्ने कुराहरू लिएर आउँदै गर्दा के भयो हाइड्रो त घट्यो ओभरअल मार्केटै घट्यो सर त्यो तपाईँले पनि थाहा पाउनु भयो होला तपाईँले पनि यो सेयर बजारबाट थाहा पाउनु भयो त्यो भएर नेपालमा त्यो सिनारियो हाबी छ अब म के भन्छु भन्दा कसैले आज 1000 को सेयर 5000 मा किन्छ भने उसको विवेकले किन्यो होला वा 6000 पुग्छ भनेर किन्यो होला कसैले आज मैले 5000 मा कुनै सेयर बेच्दै गर्दा 5000 मा आज बेचे भने उ घट्छ भन्ने हिसाबले मैले बेचेको हुन्छु कसैले 5000 किन्छ भने 6000 पुग्छ भने किने हुन्छ अनि त्यहाँ त एउटा कारबार हुनलाई त बायर र सेलर चाहियो हो अनि सधैँ बायरको मात्रै कुरा मिल्दैन सधैँ सेलरको मात्रै कुरा मिल्दैन जसले कसो कुरा मिल्छ उसैले प्रफिट कमाउने हो सर तर सेकेन्डरी मार्केट हो यसै त म्युचुअल फन्डमा पनि हामीले लगानी गर्दै गर्दा म्युचुअल फन्डले भन्छ म्युचुअल फन्ड आर सब्जेक्ट टु मार्केट रिस्क भन्छ भनेको म्युचुअल फन्डमा पनि रिस्क छ भनेर चाहिँ म्युचुअल फन्डले भन्छ हामी त सिधै सेकेन्डरी मार्केटमा सिधै कम्पनीको सेयर किनिरहेको छ भने त्यहाँ रिस्क त अवश्य छ त्यो रिस्कलाई बुझेर लगानी गर्न सक्नेले कमाउने हो सर अब नबुझिकन कसैले लगानी गर्छ भने त्यसलाई त अब कुन निकायले के नै गर्न सक्छ सर अहिले अब हामी माइक्रो फाइनेन्स तर्फ नै फर्क्यौँ होइन जस्तो अहिले माइक्रो फाइनेन्सकै विषयलाई लिँदाखेरि चाहिँ वा त्यहाँका सञ्चालक त्यहाँका कार्यकारी प्रमुखहरूको विषयलाई लिएर पनि अलिक बढी चर्चा परिचर्चा हुन्छ कतिपय संस्थामा चाहिँ त्यहाँका सञ्चालकहरूले त्यो संस्थालाई दोहोनोगाई बनाए वा आफ्नो हिसाबले प्रयोग गरे वा दुरुपयोग गरे भन्ने खालको तर्क पनि छ अब कार्यकारी प्रमुखको हिसाबमा आउँदाखेरि त अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो कतिपय लघु वित्तका साथीहरूले टेस्ट गर्दा हुन्छ आरओई भनेकै बुझ्नुहुन्न भन्ने खालको पनि आरोप लगाउनु भएको थियो यहाँनिर पनि समस्या हो पक्कै पनि यहाँनिर नि समस्या छ अब माइक्रो फाइनेन्स सेक्टरमा मैले पनि कस्तो देखेँ भन्दै गर्दा अब धेरै अध्यक्षहरू अथवा कार्यकारी प्रमुखहरू उहाँहरू अलिकति सामाजिक यो माइक्रो फाइनेन्स भनेको लघु वित्त भनेको अलिक सामाजिक संस्था हो यसमा समाजसेवा गर्नुपर्छ भन्ने अलिक बढी मेन्टालिटी भएको प्लस यहाँ तपाईँको धेरै नेताहरू अलिकति
यो राजनीतिक पार्टीमा अलिकति आबद्ध भएका व्यक्तिहरू, अध्यक्ष, सञ्चालक अथवा कार्यकारी प्रमुखहरू पनि धेरै हुँदो रहेछ। त्यो हिसाबले उहाँहरूले त्यही हिसाबले यसलाई ड्राइभ गर्न खोज्ने र अब यो लाइसेन्स पाइसक्यो माइक्रो फाइनेन्सको, यो एउटा बिजनेस एन्टिटी भइसक्यो र उहाँहरू त्यो ट्रान्जेक्सन फेजमा हुनुहुन्छ हो, त्यसले गर्दा पनि अलिकति माइक्रो फाइनेन्समा थोरै दुर्घटना त्यसले पनि निम्ताएको हो कि जस्तो मलाई पनि लाग्छ। यसलाई चाहिँ सल्टाउनु पर्यो भन्ने कुरा यसलाई सल्टाउनलाई मैले के देख्छु भन्दा अब राष्ट्र ब्याङ्कले जस्तै कुनै पनि माइक्रो फाइनेन्सको बोर्डको कम्पोजिसनमा 15-20% सञ्चालक समितिको 15-20% चाहिँ अब कि त एक्सपर्ट हुनु पर्यो, त्यो फिल्डको एक्सपर्ट हुनु पर्यो कि भने त्यो 20% सञ्चालकहरू चाहिँ बरु होल टाइम बनाइदिने। होल टाइम बनाउँदै गर्दा तपाईँको अकाउन्टेबिलिटी हुन्छ सञ्चालकमा। न त सञ्चालक के हुन्छ तपाईँको महिनामा 2 महिनामा एकचोटि बोर्ड मिटिङ हुन्छ, जाने म्यानेजमेन्ट लिएर आएको एजेन्डाहरू सुन्ने अनि त्यहाँ आफ्नो राय राख्ने हिँड्ने। तर सञ्चालक भन्नेको कन्सेप्ट नै फेरि होल टाइमर हो र? होइन, होल टाइमर होइन सर। तर मैले माइक्रो फाइनेन्समा मात्रै किन भने भन्दा तपाईँको कुनै पनि सेक्टरमा अलिकति त्यो सेक्टर विषम परिस्थितिबाट गुज्रिरहेको छ भने त्यो सेक्टरका एन्टिटीहरू जस्तै इन्डिभिजुअल लघुवित्तहरू हो, लघुवित्तका सञ्चालकलाई अकाउन्टेबल बनाउनको लागि चाहिँ हामीले त्यो सञ्चालकको कम्पोजिसनमा केही सञ्चालकलाई होल टाइम दियौँ भने, होल टाइम डाइरेक्टर भन्ने एउटा दियौँ भने के हुन्छ भन्दा तपाईँको उनीहरूलाई एउटा अकाउन्टेबिलिटी भन्ने कुरा आउँछ हो। जस्तै सञ्चालक भनेको त तपाईँको एउटा संस्थाको सञ्चालक भनेको त टप म्यानेजमेन्टको पनि माथिल्लो तह हो नि त, रेस्पोन्सिबिलिटी उनीहरूसँग त धेरै हुन्छ हो। अनि यहाँ त के छ भन्दा तपाईँको कुनै पनि संस्थाको सञ्चालक कस्तो मान्छे बसेको छ, उसको सेयर छ अथवा उसले कोहीबाट सेयरको प्रोक्सी जुटाएछ, ऊ गछ, ऊ सञ्चालक भएको छ, उसको त्यो बोर्ड मिटिङमा के छ एजेन्डा, उसले त्यो एजेन्डा राम्रोसँग पढाइ पनि हुँदैन। तर एजेन्डामा उनले यास भन्दै गर्दा साइन गर्दै गर्दा यसको लङ टर्म इफेक्ट के हुन्छ संस्थालाई त्यो पनि उसले बुझेको छैन हो। त्यही भएर त्यो कुराहरूलाई मध्यनजर गरेर र कुनै पनि सेक्टरमा अलिकति विषम परिस्थितिमा हिँड्छ भने हो यो संस्थामा भएका सञ्चालकहरूलाई चाहिँ अलिकति चाहिँ यो अकाउन्टेबल बनाउनुको लागि चाहिँ यो चाहिँ लिएर आउनुपर्छ। जस्तै तपाईँको एउटा म उदाहरण दिन्छु, इन्डियाले आरबिआईले रिसेन्टली तपाईँको ल 1 हप्ता 10 दिन अगाडि एउटा नियम लिएर आएको छ, प्राइभेट सेक्टर ब्याङ्कहरूलाई, प्राइभेट ब्याङ्कहरूको केसमा चाहिँ मिनिमम 20% डाइरेक्टरहरू होल टाइम डिरेक्टर हुनु पर्यो भन्ने नियम लिएर आएको छ। त्यो उहाँहरूको इन्टेन्सन किन भन्दाखेरि त्यो प्राइभेट सेक्टरको ब्याङ्कहरूको सञ्चालक समितिमा भएका 20% त अकाउन्टेबल हुनु पर्यो र उनीहरूले हाम्रो ब्याङ्कमा भएको डे टु डे भएको अपरेसनको बारेमा उनीहरूले जान्नु त पर्यो। तर यसो भन्दै गर्दाखेरि कहिले काहीँ कुरा उठ्छ नि, सञ्चालकले अलिक बढी म्यानेजमेन्टलाई हस्तक्षेप गर्यो वा म्यानेजमेन्टले सञ्चालकलाई टेरेन भने यो फेरि यो झन् बढावा हुँदैन यसो गर्दाखेरि? होइन, यस्तो हो सर। अब कुनै संस्थाको कमन गोलको लागि काम गर्न सञ्चालक पनि तत्पर छ र म्यानेजमेन्ट पनि तत्पर छ भने त्यहाँ कहिले पनि तपाईँको हस्तक्षेप भन्ने कुरा हुँदैन। हस्तक्षेप भन्ने कुरा कस्तो, तपाईँको मैले काम गरिरहेको छु र मेरो काम गराइमा मेरो सिओलाई मन परेन भने त्यहाँ चाहिँ हस्तक्षेप भन्ने कुरा हो। मैले चाहिँ संस्थाको लागि काम गरिरहेको छु भने उसलाई झन् सपोर्ट भयो, सिओलाई त झन् सञ्चालकले पनि आज भोलुन्ट्रीली अथवा केही रेमुनेसनमा मलाई सपोर्ट गरिरहेको छ भने त्यो त राम्रो कुरा हो होइन, त्यसमा मैले हस्तक्षेप भन्ने देख्दिनँ। तर यहाँ कस्तो तपाईँको के भन्दाखेरि एउटा संस्थाको सञ्चालक, अध्यक्ष र सिओले एउटा यो गभर्नेन्स र म्यानेजमेन्टको डिफ्रेन्स चाहिँ अलिकति बुझेको छैनन्। त्यो चाहिँ मैले पनि फिल गर्छु। भनेको सञ्चालकहरूले गभर्न गर्ने हो र म्यानेजमेन्टले चाहिँ त्यसलाई म्यानेज गर्ने हो। त्यसमा चाहिँ अलिकति बुझाइमा कमी कमजोरी भएर चाहिँ त्यो टसनहरू हुन सक्ला। तर त्यही संस्थाकै काम गर्ने, संस्थाको कमन गोलको लागि चाहिँ हामीले इनपुट दिइरहेछौँ भने चाहिँ त्यसमा चाहिँ यो अलिकति टसल हुन्छ, यो कुराले गर्दा टसल हुन्छ भन्ने मलाई लाग्दैन। त्यस्तो अहिले त हामीले त यति धेरै समस्याका बारेमा कुराकानी गऱ्यौँ होइन। मोटामोटी राष्ट्र ब्याङ्कले, हामीले जेनरली हेर्दाखेरि पनि राष्ट्र ब्याङ्कले पछिल्लो समय लघुवित्तलाई अलिक बढी नै कसिरहेको जस्तो पनि देखिया छ। सेयर मार्केटमा बजार, दोस्रो बजारमा पनि रिफ्लेक्ट पनि भइरहेछ होइन। यसै पनि हामी बेरिस बजारमा छौँ। अहिले चाहिँ राष्ट्र ब्याङ्कले यो गरिदियो भने चाहिँ त्यसले समग्र लघुवित्तलाई पनि राम्रो गर्छ र लघुवित्तमा लगानी गरेकाहरूलाई पनि राम्रो गर्छ। लघुवित्तमा चाहिँ धेरै हदसम्म वा केही हदसम्म समाजसेवा गर्ने हो है भन्नेहरूलाई पनि न्याय गर्छ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले के गर्नुपर्छ जस्तो लाग्छ? यसमा राष्ट्र ब्याङ्कले दुईवटा कुराहरूलाई चाँडोभन्दा चाँडो गरिदियो भने लघुवित्त ओभरअल लघुवित्त सेक्टर नै अलिकति चलायमान हुन्छ भन्ने मलाई लाग्छ। जस्तै एउटा कुरा डिप्राइड सेक्टर लेन्डिङ कुरा हो। अब लघुवित्तले कसरी काम गर्छ हामी त्यो पहिला जान्नु जरुरी छ। लघुवित्तले ब्याङ्क वित्तीय संस्थाबाट पैसा लिएर अनि त्यो पैसा रिटेल क्लाइन्टहरूलाई 1 लाख 2 लाख 5 लाख सानो सानो लोन दिने हो, सानो सानो कर्जा दिने हो। अब
जबकि लघुवित्तले नै त्यो पैसा 12% 13%मा पाउँछ भने त उसले कति त्यहाँ अपरेसनल कस्टको मार्जिन राखेर अनि कतिमा दिन्छ, जबकि त्यो त घाटै हो भनेर हामीले हिसाबै गरिसक्यो। घाट। त्यही भएर एउटा काम चाहिँ राष्ट्र बैंकले के गरिदिनुपर्छ भन्दा एबिसी भने कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरले डिप्राइभ्ड सेक्टर लेन्डिङ भनेर जुन माइक्रो फाइनेन्सलाई लोन दिन्छन् त्यो लोन चाहिँ सकेसम्म कस्ट अफ फन्डमा 0.05% प्रिमियम थपेर दिनस् मात्रै सकियो भने त्यसले चाहिँ लघुवित्तलाई अलिकति चलायमान बनाउन सक्छ। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा तपाईँको रिसेन्ट बजेट अनाउन्समेन्टमा 5 खर्बको एउटा फन्ड जेनेरेट गरेर त्यो फन्ड चाहिँ लघुवित्तहरूलाई चाहिँ परिचालन गराउने, त्यो फन्डले चाहिँ लघुवित्तहरूले विभिन्न आफ्नो क्लाइन्टहरूलाई एज अ लोन दिने भन्ने एउटा कुरा आएको थियो। हाम्रो अर्थमन्त्रीले ज्यूले त्यो कुरा अनाउन्स पनि गर्नुभएको थियो। त्यो फन्ड चाहिँ क्रिएट भएको छैन। त्यो कुरा कार्यान्वयन हुनु पर्यो। त्यो कुरा कार्यान्वयन हुने बित्तिकै 5 खरब भनेको इज अ बिग अमाउन्ट अफ मनी। त्यो भए पनि लघुवित्तलाई अलिकति राहत त्यहाँबाट पनि हुन्छ। अर्को कुरा जस्तै एबिसी कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सले तपाईँको पब्लिकबाट जेनरल डिपोजिट लिन पाउँछ। लघुवित्तले सेम सिनारियोमा काम गर्न खोज्दै गर्दा, डिपोजिट लिन खोज्दै गर्दा उसले राष्ट्र ब्याङ्कमा गएर स्वीकृति लिनुपर्छ। अहिले तपाईँको निर्धन उत्थान र छिमेकले मात्रै पब्लिकबाट डिपोजिट लिन पाउँछ। हो, त्यो सबै लघुवित्तलाई खोलिदियोस् राष्ट्र ब्याङ्कले। त्यो भइसकेपछि हामी पनि कम्पिटिटिभ मार्केटमा काम गर्छौँ नि, डिपोजिट लिन्छौँ, त्यसमा एउटा कम्पिटिटिभ रेट दिन्छौँ, अनि त्यो डिपोजिटलाई हामीले एज अ लोन फाल्छौँ, त्यसमा हाम्रो मार्जिन बस्ला। त्यो बस्दै गर्दा हामी आज लसमा काम गरिरहेछौँ भने भोलि ब्रेक इभनसम्म काम गर्न सकिएला। त्यही भएर त्यो एउटा खोलिदिनु पर्छ जस्तो लाग्छ मलाई। अनि एउटा जुन अस्तिको सर्कुलरमा लिएर आउनुभयो 1 क्लाइन्ट 1 लघुवित्त भनेर, त्यो त अझै त्यसमा अझै कन्फ्युजन छ। एक व्यक्ति एक वित्तीय संस्था हो कि एक लघुवित्त, अझै त्यसमा कन्फ्युजन छ। हो, त्यो कुरालाई चाहिँ उहाँले अलिकति खोलिदिनु पर्यो। जस्तै एउटा व्यक्तिले एउटा लघुवित्तबाट 7 लाख भन्दा बढीको लोन लिन नपाउने भन्ने एउटा लिमिट छ। कि त उहाँले लिमिटमा अलिकति फ्लेक्सिबल हुनु पर्यो कि भने कुनै एउटा व्यक्तिले लघुवित्तबाट लोन लिन जाँदै गर्दा उसको बिजनेस के हो त, उसको बिजनेसको प्रपर भ्यालुएसन गर्दै गर्दा उसलाई 7 लाखले पुग्दैन, उसलाई 15 लाख चाहिन्छ अथवा 20 लाख चाहिन्छ भन्ने हो भने उसलाई त्यो हिसाबको लोन उसले पाउनु पर्यो। उसको बिजनेसको डिमान्ड छ 10 लाखको र उसलाई चाहिँ 7 लाख भन्दा त हामी दिन मिल्दैन भन्दै गर्दा उसको त निड त पुरा भएन। हो, त्यही भएर यसमा चाहिँ अलिकति राष्ट्र ब्याङ्कले यो लाइनमा पनि सोचिदिनु पर्यो। तर हामीले त्यसो भन्दै गर्दाखेरि भनौँ न, अघि नै हामीले जुन 7 लाखको दरले 5 वटा लघुवित्तबाट 35 लाख रुपियाँ लोन लियो भनेर भन्यौँ नि, त्यो 35 लाख लोन चाहिँ लिन सक्ने मान्छे के हाम्रा रियल टार्गेटेड मान्छे हुन् त भन्ने खालको प्रश्न पनि छ नि। एकदम होइन। अब धेरै विकृतिहरू पनि पहिला भइरहेको थिए, यो पनि एउटा विकृतिमा पर्यो। हो, जस्तै यहाँ के छ तपाईँको भन्दै गर्दा कुनै एउटा माइक्रो फाइनेन्सले कुनै एउटा ठाउँमा आफ्नो ब्रान्च खोल्यो। ब्रान्च खोलिसकेपछि उसले पहिला के गर्छ भन्दा कुनै मान्छेले कुनै एउटा लघुवित्तबाट पहिल्यै त्यहाँ ब्रान्च भएको लघुवित्तबाट उसले ऋण लिएको हुन्छ, उसलाई गएर उसले थप ऋण दिन्छ। किनकि उसले त बिजनेस त गर्नु पऱ्यो, नयाँ ब्रान्च खोलिसकेपछि त्यो ब्रान्चले त बिजनेस गर्नु पऱ्यो, प्रफिट कमाउनु पऱ्यो। हो, त्यो अलिकति बढी हाबी भयो। त्यो हाबी हुँदै गर्दा यो हामी सिनारीमा आयौँ। अब राष्ट्र ब्याङ्कले लिएर आएको नियम पनि त्यही सिनारीलाई, त्यही हाबी भएको विकृतिलाई चाहिँ उसले चाहिँ साइजमा लिएर आउनलाई यो नियम लिएर आएको। तर यो नियम ल्याउँदै गर्दा अलिकति प्र्याक्टिकल भएर पनि सोच्नु पर्यो। हो, हिजोको डेटमा 35 लाखको ऋण लिएको मान्छेलाई सिधै आज 7 लाख मात्रै तैँले ऋण पाउँछस् भनेर भन्नु अलिकति न्यायोचित भएन। 35 लाखलाई घटाउँदै जानु पर्यो क्रमिक रूपमा। हो, आज एउटा व्यक्ति एउटा लघुवित्त भन्ने नियम राष्ट्र ब्याङ्कले लिएर आएको छ भने यसमा बरु 2टा लघुवित्त एक व्यक्ति ल्याओस्, अलिकति क्रमिक रूपमा जानु पर्यो। एकैचोटि च्याप्दै गर्दा त यो ओभरअल इन्डस्ट्रीलाई पनि गाह्रो पर्छ र रिडीलाई पनि गाह्रो पर्छ। जस्तै एउटा तपाईँलाई म उदाहरण दिन्छु। आज राष्ट्र ब्याङ्कले धितो कर्जामा अलिकति फोकस हुनु पर्यो लघुवित्त भनेर भन्दै गर्दा धितो कर्जा म एउटा घर धितो राखेर लिन पाउने अमाउन्ट पनि 7 लाख, विदाउट कोलाटरल लिने अमाउन्ट पनि 7 लाख भनेको त यसमा त कहीँ न कहीँ त इक्विलिब्रियम ब्यालेन्स त भएको छैन। हो, यसमा पनि यस्तो कुरामा चाहिँ अलिकति राष्ट्र ब्याङ्कले थोरै एउटा स्टडी गरेर यसमा चाहिँ केही नियमहरू फ्लेक्सिबिलिटी लिएर आयो भने हामीलाई अलिकति काम गर्न चाहिँ सहज हुन्छ। यो अन्तिम प्रश्न पनि हो, तपाईँ जस्ता सञ्चालकहरूलाई, विशेष गरी लघुवित्तका सञ्चालकहरूलाई एउटा लाग्ने आरोप पनि के पनि हो भने अझ पछिल्लो समय पब्लिक डाइरेक्टर भएर जाने वा चाहिँ अलिक एक्सपर्टको रूपमा जानेहरूमा त यो समस्या छैन, तर अलिक बढी
पहिला एकदम पुरानो पुस्ताका मान्छेहरू जसको हाबी छ नेपालका लघुवित्तहरूमा उनीहरूले चाहिँ लघुवित्तलाई चाहिँ अलिक बढी कुशासनतर्फ लगेको वा चाहिँ आफ्नो हिसाबले प्रयोग गरेको वा आफ्ना व्यक्तिगत खर्च पनि चाहिँ लघुवित्तमा गएर बुक गरेको होइन, आफ्ना मान्छेहरूलाई मात्र जागिर लगिदिएको, आफ्नो स्वार्थको द्वन्द्व देखिने ठाउँमा चाहिँ लगेर लघुवित्तलाई भाडा तिरेर लगाएको जस्ता पनि कुराहरू देखिएका छन्। यो समस्यालाई समाधान गर्नका लागि चाहिँ के गर्नुपर्छ होला, नियामकीय भूमिका वा कहिलेकाहीँ सेल्फ डिसिप्लिनका हिसाबले? यसमा त तपाईँको कुनै पनि एउटा संस्था चलाउने सञ्चालक समिति र टप म्यानेजमेन्टले अब म संस्थामा काम गर्दैछु भनेर यस्तो मेन कुरा त एउटा पर्सनल इथिक्सले पनि म्याटर गर्छ। तपाईँको इथिक्स राम्रो छ भने तपाईँले जुन संस्था चलाउनुहुन्छ त्यो संस्था तपाईँले राम्रोसँग चलाउनुहुन्छ, इथिक्सको कुरा पनि आउँछ सर। र यसमा चाहिँ जुन तपाईँले कुरा गर्नुभयो पहिला पहिला धेरै विकृतिहरू भएको हो। पहिला पहिला तपाईँको अब 2-3 वर्ष अगाडि माइक्रो फाइनेन्सबाट जुन तपाईँले भन्नुभयो पर्सनल खर्चहरू पनि त्यसमा हाल्ने होइन, सबै त्यो विभिन्न कुराहरू गरे हो। त्यसलाई लघुवित्तहरूले राम्रो पैसा कमाएको पनि त्यो प्रोफिटको हिसाबमा तपाईँको यसै 5,000 त पुग्दैन सेयर बजारमा प्राइस, त्यो हिसाबले प्रफिट कमाएको थियो। प्रफिट कमाएको संस्था छ भनेपछि मान्छेले त्यो हिसाब अलिक हालिमुहाली गरे हो। तर आजको डेटमा आएर त्यसमा अलिक धेरै नै कमी भइसकेको छ। र मैले पनि हेर्छु पहिला म एज अ पब्लिक डाइरेक्टर माइक्रो फाइनेन्स छिर्दै गर्दा सिए माइक्रो फाइनेन्समा त एज अ पब्लिक डाइरेक्टर त सायद म दोस्रो तेस्रो थिएँ होला। तर आज डेटमा धेरै युवाहरू माइक्रो फाइनेन्स पनि चिन्नु भएको छ, कोही सञ्चालक कोही अध्यक्ष पनि हुनुभएको छ होइन। त्यो सिनारियो छ र त्यो सिनारियो हुँदै गर्दा अब चाहिँ धेरै परिवर्तन भइरहेको छ सर। हिजोको डेटमा विकृति भएको हो नभएको होइन, त्यही विकृतिहरू देखेर पनि राष्ट्र ब्याङ्कले विभिन्न नियमहरू बेला बेला लिएर आउनुहुन्छ होइन, र त्यसलाई साइजमा ल्याउन कोसिस पनि गर्नुभएको छ। र आज डेटमा क्रमिक रूपमा चाहिँ त्यो विकृतिहरू घटि पनि रहेको छ। हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। र यति आजको स्ट्रेट फरवार्ड अर्को अङ्कमा अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।